डे 3 भेरियस मोड्युल्स इन डिजिटल मार्केटिङ। डिजिटल मार्केटिङ भनेको एउटा ठुलो रुख हो र त्यो रुखबाट निस्केको हाँगाहरू चाहिँ डिजिटल मार्केटिङको मोड्युल्स हो। अब हेर्नुस्, हाँगाहरू त धेरै निस्किन्छ, तर म तपाईलाई मेन हाँगाहरू चाहिँ के हो त्यो बुझाउँछु। डिजिटल मार्केटिङको मेन मोड्युल्स भनेको कन्टेन्ट मार्केटिङ, कम्युनिटी बिल्डिङ, इमेल मार्केटिङ, लिड जेनेरेसन, एसईओ, सोशल मिडिया, पेड एडभर्टाइजमेन्ट यानी कि फेसबुक वा गुगल एड्स, मार्केटिङ अटोमेसन र सेल्स एन्ड कन्भर्जन हो। यो मोड्युल्सहरू भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो जुन तपाईले राम्रोसँग बुझ्नुपर्छ डिजिटल मार्केटिङ गर्नको लागि। जब तपाईले यो सबै मोड्युल्सहरू राम्रोसँग बुझ्नुहुन्छ तब मात्र तपाईले बिजनेसको लागि डिजिटल मार्केटिङ गर्दिन सक्नुहुन्छ। फ्युचरमा तपाई कि त एउटा मोड्युलमा डीप गएर त्यसलाई मास्टर गर्न सक्नुहुन्छ वा सबै मोड्युल्सलाई मिक्स गरेर इन्टिग्रेटेड डिजिटल मार्केटिङ सर्भिस प्रोभाइड गर्न सक्नुहुन्छ। यो सबै कुरा सिक्नको लागि तपाई कि त ट्रेडिसनल वेमा गुगल वा युट्युबमा गएर सिक्न सक्नुहुन्छ जुन स्लो र टाइम कन्ज्युमिङ पनि हुन सक्छ, वा एउटा मेन्टर खोजेर जसले यो सबै कुरा एक्चुअलमा डे टु डे लाइफमा इम्प्लिमेन्ट गरिरहेको छ त्यो मेन्टरसँग सिक्न सक्नुहुन्छ। किनकि मेन्टरले तपाईलाई एउटा गुगल म्याप जसरी नै गाइड गर्छ जसले तपाईलाई चाँडो र राम्रो वेमा आफ्नो डेस्टिनेसनसम्म पुर्याउँछ। अब तपाई तल कमेन्टमा लेख्नुस् कि त्यो 10 वटा मेन हाँगाहरू मोड्युल्सहरू के छ डिजिटल मार्केटिङको।